आज हामी छलफल गर्ने विषय रहेको छ ग्राहक संरक्षण सिद्धान्त। यो राष्ट्रिय वाणिज्य बैंकको निम्ति तयार पारिएको नमुना प्रश्न हो। यसमा राष्ट्रिय वाणिज्य बैंकमा ग्राहक संरक्षण सिद्धान्त भन्नाले के बुझिन्छ र ग्राहक संरक्षण सिद्धान्तहरूको बारेमा विस्तृतमा लेख्नुहोस् भनेर आउन सक्छ प्रश्न। अब यो ग्राहक संरक्षण सिद्धान्त भन्नाले चाहिँ संगठनमा बैंक तथा वित्तीय संस्थामा पुराना ग्राहकहरूलाई टिकाइ राख्ने र नयाँ ग्राहकहरूलाई आकर्षित गर्न अवलम्बन गरिने सिद्धान्तहरू ग्राहक संरक्षण सिद्धान्त अन्तर्गत पर्दछन्। अब तपाईले परिचय यसरी दिन सक्नुहुनेछ। बैंक तथा वित्तीय संस्थाहरूमा पुराना ग्राहकहरूलाई टिकाइ राख्ने र नयाँ ग्राहकहरूलाई बैंक तथा वित्तीय संस्थाहरूप्रति आकर्षित गर्न अवलम्बन गरिने सिद्धान्तहरू ग्राहक संरक्षणका सिद्धान्तहरू हुन् भनेर तपाईले यसरी परिचय दिन सक्नुहुनेछ। अब एउटा नमुना प्रश्न रहेको छ, यसको बारेमा हामी सरसर्ती चर्चा गर्नेछौँ। यो प्रश्न रहेको छ, बैंकको ग्राहक संरक्षण सिद्धान्तहरूबारे विस्तृतमा प्रकाश पार्नुहोस् भनिएको छ। कुनै पनि व्यावसायिक संस्थाको लागि ग्राहक नै भगवान हुन्, ग्राहक बिना सम्भव छैन। कुनै पनि व्यवसाय ग्राहक बिना त सम्भव नै छैन। बैंक तथा वित्तीय संस्थामा विभिन्न प्रकारका ग्राहकहरू जस्तै उच्च वर्ग, निम्न वर्ग, सजिलो, अप्ठ्यारो, नियमित, सम्भाव्य, बुझ्ने, नबुझ्ने आदि ग्राहकहरू संलग्न हुन्छन्, ग्राहकहरू हुन्छन्। यस किसिमका फरक फरक प्रकारका ग्राहकहरूलाई बैंकले समान र असल व्यवहार गर्नु नै ग्राहक संरक्षण सिद्धान्तको प्रमुख अथवा मुख्य उद्देश्य हो। अब बैंक तथा वित्तीय संस्थामा आउने सबै ग्राहकहरूलाई गर्नुपर्ने व्यवहार, प्रयोग गर्नुपर्ने भाषा, दिनुपर्ने सूचना, गुनासो सुनवाईको व्यवस्था जस्ता विषयहरूमा पूर्ण संरक्षण गर्ने उद्देश्यले यो सिद्धान्तहरूको विकास भएको देखिन्छ। नेपाल राष्ट्र बैंकले जारी गरेको एकीकृत निर्देशन अनुसार बैंकिङ क्षेत्रमा ग्राहक संरक्षण सिद्धान्तहरू निम्न बमोजिम दिइएको छ। ती सिद्धान्तहरू तल रहेका छन् है त। अब सुरुमा रहेको छ पारदर्शिताको सिद्धान्त। यस सिद्धान्त अनुसार बैंक तथा वित्तीय संस्थाहरूले आफ्ना ग्राहकहरूलाई प्रदान गर्ने सेवा शर्तहरू सम्बन्धित सबै प्रकारका जानकारीहरू ग्राहकहरूलाई गराउनु पर्दछ भन्ने यस सिद्धान्तको मान्यता रहेको छ। वित्तीय सेवा तथा उपकरणहरूका अतिरिक्त सोसँग सम्बन्धित शुल्क, कमिसन, ब्याज दर, जरिवाना, हर्जना लगायतका सम्बन्धमा अपनाउनु पर्ने प्रक्रिया एवं शर्तहरू समावेश गर्नु पर्दछ भन्ने चाहिँ यो जानकारी गराउनु पर्दछ, ग्राहकहरूलाई पारदर्शी रूपमा जानकारी गराउनु पर्दछ भन्ने चाहिँ यो पारदर्शिताको सिद्धान्त रहेको छ। यसमा वित्तीय सेवा शुल्क, सोको विवरण, कारोबारको प्रक्रिया, कार्यविधि, खाता बन्द गर्दा अवलम्बन हुने प्रक्रिया, ब्याज दर सम्बन्धी व्यवस्था, अग्रिम शुल्क भुक्तानी सम्बन्धी व्यवस्था, जरिवाना, हर्जना, विद्युतीय सेवाको कार्यविधि आदिको सम्पूर्णको जानकारी चाहिँ यो पारदर्शी रूपमा ग्राहकहरूलाई चाहिँ दिनुपर्दछ हैन। अब रहेको छ सूचना सम्बन्धी सिद्धान्त। सूचना सम्बन्धी सिद्धान्तमा बैंकले प्रवाह गर्नुपर्ने सूचना जानकारी सर्वसाधारण ग्राहकले सजिलै बुझ्ने, पढ्न सक्ने हुनुपर्नेछ र कुनै भ्रम सिर्जना हुन सक्ने प्रकारको सूचना वा विज्ञापन प्रसारण र प्रकाशन गर्न पाइने छैन। ग्राहकहरूले थाहा पाउनु पर्ने, अब बुझ्ने भाषा पनि बुझ्ने हुनु पर्यो। त्यसैले कुनै पनि अब बैंकले कुनै कर्जाको अथवा कुनै निक्षेपको कुनै प्रोडक्टहरू लन्च गर्यो, त्यसमा भाषा चाहिँ सूचना चाहिँ सम्बन्धित सबै ग्राहकहरूले बुझ्ने हुनु पर्यो। नेपालीमा हुनु पर्यो, नेपाली र अङ्ग्रेजी दुवै भाषाको प्रयोग अथवा सबैले बुझ्ने सूचना चाहिँ हुनु पर्यो। तर दुई अर्थ दिने, भ्रम सिर्जना गर्ने खालको चाहिँ हुनु हुँदैन भन्ने चाहिँ यो सूचना सम्बन्धी सिद्धान्तको मूल मर्म रहेको छ। त्यसै गरी रहेको छ अब सरल भाषाको। यसमा सरल भाषाको सिद्धान्तमा ग्राहकहरूलाई उपलब्ध गराउने सेवा शर्त सम्बन्धी जानकारी वा सूचना प्रयोग गरिने भाषा सरल र स्पष्ट हुनुपर्दछ। आफ्ना ग्राहकहरूसँगको कारोबारमा प्रयोग हुने कागजातहरू नेपाली र अन्तर्राष्ट्रिय प्रयोजनका लागि भने अङ्ग्रेजी भाषामा तयार गर्नुपर्नेछ। भाषा चाहिँ अन्तर्राष्ट्रिय प्रयोजनका निम्ति अङ्ग्रेजी पनि हुनुपर्नेछ, नेपाली र अङ्ग्रेजी। तर सबैले बुझ्ने, नेपालीहरूले बुझ्ने हुनाले, नेपालीहरू नेपाली भाषा बुझ्ने हुनाले त्यसैले सरल भाषा, कुनै द्विअर्थी नदिने सजिलै बुझ्न सक्ने भाषाको चाहिँ यस सरल भाषाको प्रयोग सम्बन्धी सिद्धान्तले अवलम्बन गर्दछ। त्यसै गरी अब रहेको छ वित्तीय सेवा शुल्क एवं शर्त सम्बन्धी सिद्धान्त।
अब बैंक तथा वित्तीय संस्थामा विभिन्न प्रकारका ग्राहकहरू सम्बन्धित हुन्छन्। त्यसमा के कस्ता शुल्कहरू लाग्दछन् त्यसको चाहिँ ग्राहकहरूलाई स्पष्ट रूपमा जानकारी दिनुपर्दछ भन्ने सिद्धान्त यो वित्तीय सेवा शुल्क सम्बन्धी सिद्धान्तको मुख्य उद्देश्य रहेको छ। यस सिद्धान्त अनुसार ग्राहकहरूसँग वित्तीय सेवाका लागि सम्झौता पत्रमा हस्ताक्षर गर्दा सेवा प्रदान गर्ने क्रममा त्यस्तो सम्झौता पत्रमा उल्लेखित शुल्क, ब्याज दर र शर्तहरूमा परिवर्तन हुँदा अनिवार्य रूपमा ग्राहकहरूलाई लिखित वा राष्ट्रिय स्तरका पत्रिकामा सूचना प्रकाशित गरी जानकारी गराउनु पर्नेछ। अब तपाईँले राष्ट्रिय वाणिज्य ब्याङ्कको ब्याज दर परिवर्तन भयो भने कुनै राष्ट्रिय स्तरको पत्रिकामा चाहिँ यसको ब्याज दर परिवर्तन सम्बन्धी सूचना भनेर प्रकाशित गर्नुपर्नेछ भनिएको छ। यो चाहिँ वित्तीय सेवा शुल्कमा लिने सेवा शुल्कमा परिवर्तन भयो भने ग्राहकहरूलाई जानकारी गराउनु पर्दछ भन्ने यो वित्तीय सेवा शुल्क सम्बन्धी सिद्धान्त रहेको छ। अब 5औं नम्बरमा रहेको छ सरल ब्याङ्किङ सम्बन्धी सिद्धान्त। अब ब्याङ्किङ पहुँच चाहिँ अपाङ्गहरूलाई, ज्येष्ठ नागरिकहरूलाई सबैले सहज तरिकाले पुग्ने हुनु पर्यो। त्यसै गरी सहज तरिकाले ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट सहज तरिकाले ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट ग्राहकले आफ्नो काम चाहिँ सम्पन्न गर्नु पर्यो। त्यसरी अब यस अनुसार ज्येष्ठ नागरिक एवं शारीरिक अपाङ्गता भएका व्यक्तिहरूलाई प्राथमिकता दिई विशेष सुविधाका साथ सरल ब्याङ्किङ सुविधा उपलब्ध गराउनु पर्नेछ भने ब्याङ्किङ परिसर र काउन्टर अपाङ्ग मैत्री हुनुपर्नेछ। यसका साथै वित्तीय साक्षरता कम भएका व्यक्तिहरूलाई सहयोग गर्ने व्यवस्था ब्याङ्क आफैले गर्नुपर्नेछ भनिएको छ है त। सिद्धान्तको सरल ब्याङ्किङ सम्बन्धी सिद्धान्तभित्र रहेको छ है त। त्यसै गरी अब रहेको छ खाता सञ्चालन तथा बन्द गर्दा लाग्ने शुल्क सम्बन्धी सिद्धान्त। इजाजत पत्र प्राप्त संस्थाले निक्षेप खाता खोल्दा, चेक जारी गर्दा, खाता सञ्चालन गर्दा, खाता खोलेको 6 महिनापछि खाता बन्द गर्दा, स्टेटमेन्ट दिँदा वा व्यक्तिगत रूपमा 2 लाखसम्मको एबीबीएस एनी ब्रान्च ब्याङ्किङ सिस्टम सेवा प्रदान गर्दा कुनै किसिमको शुल्क लिन पाइने छैन। ग्राहकको निष्क्रिय खाता सक्रिय गराउँदा कुनै शुल्क लिन पाइने छैन। खातामा न्यूनतम मौजदात नेपाली मुद्रामा विद्युतीय कार्डहरू जारी गर्दा सुरुमा लिइने शुल्कमा बाहेक त्यस्ता कार्डको अवधि समाप्त नहुन्जेल नवीकरण शुल्क लिन पाइने छैन। जस्तो कि एटीएम कार्ड, त्यस्तै डेबिट कार्ड, क्रेडिट कार्ड यस्तो जारी गर्दा चाहिँ सुरुमा लिइने शुल्क बाहेक त्यो नवीकरण नहुन्जेलसम्म चाहिँ शुल्क लिन पाइने छैन भन्ने चाहिँ यसको रहेको छ। त्यसै गरी अर्को रहेको छ चेक भुक्तानी सम्बन्धी सिद्धान्त। चेक, बिल, पे अर्डर लगायतका कुनै वित्तीय उपकरणका माध्यमले आफ्नो खातामा जम्मा भएको रकम जम्मा गर्दा त्यस्तो उपकरणमा उल्लेखित रकम नै ग्राहकको खातामा जम्मा गर्नुपर्नेछ। कुनै व्यक्ति वा संस्थाको कारोबारको क्रममा कारोबारको ऋणमा प्राप्त चेक आफ्नो खातामा जम्मा गर्दा चेक खिच्ने व्यक्तिको खातामा प्राप्त रकम जम्मा नभएमा चेक प्रस्तुतकर्ताको खाताबाट कुनै पनि प्रकारको शुल्क लिन पाइने छैन भनेको छ। यो चेक भुक्तानी सम्बन्धी सिद्धान्त रहेको छ है त। अब 8मा रहेको छ अग्रिम शुल्क भुक्तानीको सिद्धान्त। यसमा इजाजत प्राप्त संस्थाले कारोबारका क्रममा यस सम्बन्धमा कर्जा प्रवाह गर्दा गरिने सम्झौतामा स्पष्ट रूपमा उल्लेख गर्नुपर्नेछ। निश्चित सीमासम्म र सोभन्दा बढी बक्यौता कर्जा रकम भुक्तानी गर्दा कर्जा लिँदा बखतको ब्याज दर परिवर्तन भएको कारणले अग्रिम भुक्तानी गर्न चाहेमा कुनै पनि शुल्क लिन पाइने छैन। र परियोजना कर्जाको हकमा कर्जा लिँदा सम्झौता गरिएको ब्याज दर लगायतका अन्य शर्तहरू बैंकले एकतर्फी रूपमा मात्रै परिवर्तन गरेको कारणले अग्रिम रूपमा शुल्क भुक्तानी गर्न चाहेमा सो बाबत कुनै किसिमको शुल्क लिन पाइने छैन भनिएको छ यो अग्रिम भुक्तानी शुल्क सिद्धान्तले, अग्रिम शुल्क भुक्तानी सिद्धान्तले। त्यसै गरी रहेको छ सेवा शुल्क सम्बन्धी सिद्धान्त। 9मा सेवा शुल्क सम्बन्धी सिद्धान्त। इजाजत प्राप्त बैंक तथा वित्तीय संस्थाहरूले आफ्ना विभिन्न सेवाहरू एटीएम प्रयोग बापत लिइने शुल्क, धितो मूल्याङ्कन बापत विभिन्न कार्डहरू प्रयोग, बीमा शुल्क लगायतका शुल्कहरू सेवा प्रदायकले लिने भन्दा बढी हुने गरी लिन पाइने छैन। जति लिनुपर्ने हो त्यति मात्र लिनुपर्नेछ भनिएको छ यो सेवा शुल्क सम्बन्धी सिद्धान्त। अब रहेको छ गुनासो सुनवाई सम्बन्धी सिद्धान्त। सेवाग्राहीलाई मर्का परेमा त्यसको गुनासो सुनवाई गर्न सम्पूर्ण बैंकहरूले गुनासो सुनवाईको सिद्धान्त। सेवाग्राहीलाई मर्का परेमा त्यसको गुनासो सुनवाई गर्न सम्पूर्ण बैंकहरूले एउटा गुनासो सुनवाई इकाइको व्यवस्था गर्नुपर्नेछ। त्यस्तो गुनासो सुनवाई अधिकारीको समेत व्यवस्था गरी बैंकको वेबसाइट पोर्टलको व्यवस्था गर्नुपर्नेछ। तपाईलाई केही समस्या पर्यो भने त्यसको निम्ति गुनासो सुनवाई अधिकारीको पनि। त्यसै गरी अर्को रहेको छ वित्तीय साक्षरताको सिद्धान्त। यस अन्तर्गत चाहिँ ग्राहकहरूलाई जानकारी नहुने विभिन्न किसिमका वित्तीय सेवाहरूमा चाहिँ ग्राहकहरूलाई जानकारी गराउनु पर्दछ भन्ने सिद्धान्त चाहिँ यो
वित्तीय साक्षरताको सिद्धान्त रहेको छ। बैंक तथा वित्तीय संस्थाहरूले आफ्ना वित्तीय साक्षरता सम्बन्धी कार्यक्रम अनिवार्य रूपमा समावेश गर्दै वित्तीय प्रणालीलाई सघाउने खालका विज्ञापन वा सूचनालाई जोड दिनुपर्दछ। साथै कुनै पनि बैंक तथा वित्तीय संस्थाहरूले आफ्ना मुनाफाको केही प्रतिशत रकम वित्तीय साक्षरतामा खर्चिनुपर्ने कानुनी प्रावधान रहेको छ। अब सबैलाई वित्तीय ज्ञान कहाँ हुन्छ र त्यसको निम्ति चाहिँ विज्ञापन गर्दा बैंक तथा वित्तीय संस्थाहरूले अनिवार्य रूपमा वित्तीय साक्षरतामा खर्च गर्नुपर्ने भनेर यो वित्तीय साक्षरताको सिद्धान्त रहेको छ। अब रहेको छ 12 मा अन्तिममा गोपनीयता एवं तथ्याङ्क सम्बन्धी सिद्धान्त। इजाजत पत्र प्राप्त संस्थाले ग्राहकसँग वित्तीय कारोबार गर्ने क्रममा ग्राहकले व्यावसायिक सूचनाहरूको गोपनीयता कायम गर्नुपर्नेछ। त्यस्ता गोपनीयता कायम गर्ने सूचना अथवा विवरण लगायतका हिसाब किताब, खाता बही, श्रेष्ठता लेखाको विवरण अन्य व्यक्ति वा निकायलाई अनाधिकृत रूपमा दिनु हुँदैन भनिएको छ। अब कोही साथीको खातामा कति रकम छ भनेर सोध्यो भने अब बैंक तथा वित्तीय संस्थाको कर्मचारीले त्यसरी फ्याट्टै जानकारी दिनु हुँदैन, यो गोपनीयता राख्नुपर्दछ यसको बारेमा भन्ने चाहिँ यो गोपनीयताको सिद्धान्त रहेको छ हैन। अब यसरी निष्कर्षमा तपाईले बैंक तथा वित्तीय संस्थाहरूको दिगो विकास एवं अर्थतन्त्रमा आर्थिक सबलीकरण र सहितको मजबुत बैंकिङ प्रणालीको विकास गर्नको लागि नेपाल राष्ट्र बैंकद्वारा जारी गरेको एकीकृत निर्देशिकामा व्यवस्था गरिए बमोजिम 12 वटा ग्राहक संरक्षण सिद्धान्तको पूर्ण रूपमा कार्यान्वयन गरी सम्पूर्ण ग्राहक एवं सरकारवालाको हित संरक्षण गर्न सके बैंकिङ विकास साथसाथै आर्थिक विकास हुने देखिन्छ। हस्, आजलाई यति नै। यो अलि छिटो छोटो बनाउने भिडियो छोटो बनाउने उद्देश्यले हो, त्यसैले यो अलि फास्ट भयो जस्तो लागिरहेछ मलाई चाहिँ। के कति भयो कमेन्ट गर्नु होला। हस्, आजलाई यति नै। नमुना प्रश्न यो थियो आजको निम्ति ग्राहक संरक्षण सिद्धान्त सम्बन्धीको। हस्, आजलाई यति भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार।